के गर्नु पर्ने सर्भिसिङ ए हो हजुर ठीक छ गरौँ न यता ल्याउनु न आँसु होइन तिमी मेरो आँखाको नानी शीतल शीतल बसन्ती पवन सँगै तिमी आऊ बिरातीको सुवास बोकेर शीतल शीतल राई सर्भिसिङ गरेको कति भयो हुन्छ हजार रुपियाँ दिनुहोस् न ए त्यही होइन होइन नलिनु पैसा ए त्यति त्यो वास गरेको मात्रै छोडिदिनु छोडिदिनु मेरो साथीहरू मैले चिनि चिनिरहेको मान्छे हो नि त मैले फुल बोकिरहेको छु फुल बोकिरहेको छु ए खासमा चाहिँ आज अफ्रिता हजुर ए उहाँ चाहिँ मेरो हस्बेन्ड हेलो हेलो अनि बसौँ न एकछिन बसेर जानु नि अनि बस्दा हुन्छ त होइन होइन तपाईँ दुईजनाकोमै राम्रो छ होइन एक्टिङ वाइज पनि एकदमै अरू क्यारेक्टर वाइज हेर्ने भने त अलिकति ज्यादा एक्सप्रेसिभ ज्यादा देखाइएको भनेको तपाईँको क्यारेक्टर हो नि त मोडलिङको अनुभव चाहिँ कस्तो रह्यो मेरो लागि चाहिँ एकदम न्यू एक्सपिरियन्स होइन अब स्क्रिप्टले पनि अफ्रिता मागेको थियो खासमा गर्ल अनि फ्रेन्ड पनि गर्लफ्रेन्ड स्माइल चाहिँ लट्ठेको हुन्छ अनि गाला राम्रो त्यो अब त्यतिखेर यसो हात पक्रिनु पनि डर लाग्नेहरू त्यस्तो हुन्थ्यो नि त लाग्दैन अहिले त सुख दुःख बिसाउने साझा चौतारी bisalchautari.com सुख दुःख बिसाउने साझा चौतारी bisalchautari bisalchautari टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ bisalchautari टिभीको पर्दामा को हुनुहुन्छ भनेर शीतल शीतल गीत आइसकेको छ तपाईँहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ ज्वाला राई को चाहिँ अफिसियल गीत रिलिज भइसकेको छ रिलिजपछिको यो गीतसँग सम्बन्धित रहेर कुराकानी आज हुनेछ सो bisalchautari टिभीको पर्दामा चाहिँ भोइस अफ नेपालबाट एकदम धेरै चर्चामा रहनुभएका ज्वाला राई फाइनली सुन्नुहुन्छ स्वागत छ सँगै अफ्रिता खड्गी स्वागत छ धन्यवाद सँगै यसमा चाहिँ अफ्रिताले चाहिँ मोडलिङ गर्नुभएको छ मेन इम्पोर्टेन्ट कुरा सँगै अनि सुराज तामाङ सर अब गायक पनि सङ्गीतकार यसमा चाहिँ सङ्गीत र म्युजिक भिडियो चाहिँ डिरेक्सन गर्नुभएको छ स्वागत छ धन्यवाद सबैलाई ओके अब गीत आइसकेको छ शीतल शीतल गर्मी मौसम छ तर शीतल बनाउनको लागि गीत आएको छ कस्तो भइरहेछ अलिकति ज्वालाबाट जानुहुन्छ त्यही त एकदम रमाइलो भइरहेछ लागिरहेछ होइन एक्साइटेड भर्खरै रिलिज भएको छ एकदम ताजा छ गीत अब यसको अझै ऊहरू हामीले मेन यसको ऊ पाउनै बाँकी छ होइन के अझै धेरै नै बाँकी किनभने भर्खर भर्खर मात्रै हालेको छ जे होस् अब मेहनत गरे अनुसारको भिडियो राम्रो बनेको छ भन्ने आश छ होइन हामीलाई चाहिँ त्यही त अनि अब दर्शकहरूलाई त अब कस्तो लाग्छ उहाँहरूकै हातमा छ त्यही हो ओके अब अफ्रिताको चाहिँ मोडलिङ देख्न सक्नुहुन्छ दर्शकले होइन मोडलिङको अनुभव चाहिँ कस्तो रह्यो अफ्रिता मेरो लागि चाहिँ एकदम न्यू एक्सपिरियन्स होइन मैले चाहिँ अब मलाई ज्वाला र सुरजजीले चाहिँ अब गर्नुहुन्छ त भनेर अप्रोच गर्दाखेरि म एकदम एक्साइटेड भएको थिएँ होइन र कता कता डर पनि लागिरहेको थियो कि किनभने अब अचानक एक्टिङ गरेको थिएन अनि त्यो स्क्रिप्टहरूमा यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर अब उहाँले पनि मजाले डिरेक्ट गर्नुभयो ज्वालाले पनि साथ दिनुभयो त्यही भएर मलाई आशा छ अब मैले जति पनि ट्राई गरेँ जनताहरूले मन पराइदिनुहुन्छ होला श्रोताहरूले मन पराइदिनुहुन्छ होला भनेर सो ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो मेरो लागि चाहिँ एकदमै न्यू थियो तर पनि उहाँहरूको साथले चाहिँ मैले अझै राम्रो गर्न सकेँ ओके थप कुराहरू अझ हुनेछ होइन मोडलिङको बारेमा अब सुरज सरलाई सोध्न चाहेँ गायक मान्छे पछिल्लोचोटि चाहिँ एकदम म्युजिक भिडियो डिरेक्सनमा एकदम देखिरहेछ कन्सेप्टहरू अनि त्यसपछि अनि सँगै म्युजिक पनि आइरहेछ गीत चाहिँ अलिकति कम भइरहेछ एकदम तर यो विधामा पनि उत्तिकै अब्बल रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ कि यो टाइमलाई चाहिँ अलिकति यो प्रोजेक्टलाई लिएर भन्नुपर्दा हजुर यो प्रोजेक्टको बारेमा खासमा त यो हाम्रो यो गीत नै धेरै अगाडि हामीले सल्लाह गरेको थियो होइन धेरै अगाडि नै लगभग एक डेढ साल अगाडि नै हामीले चाहिँ हामीले गर्ने गर्ने कुरो भएको थियो जस अडियोको लागि फाइनल भोकल चाहिँ हालिसकेको थिएन एरेन्जमेन्टहरू लगभग
आदि विधि सबै सकेर पनि मतलब धेरै अगाडिको प्रोजेक्ट हो क्या हामीले गर्ने भनेर त्यस पछाडि उहाँ पनि ज्वाला सर पनि बिजी हुनुभयो अनि आए पछाडि म निस्के पछाडि चाहिँ पहिलो प्रोजेक्ट चाहिँ यही गरौँ है भन्ने कुरा थियो क्या अनि त्यस पछाडि त्यही हुँदा हुँदा अनि अभियसली पहिला सुरुमा त म सिङ्गर नै हो होइन मलाई त्यही लाग्छ किनभने मेरो मेन अब एम ड्रिम भनेकै एउटा राम्रो सिङ्गर हुने नै हो क्या स्टिल म गाई पनि रहेको छु तर त्यो हिट नहुँदैसम्म चाहिँ देखिँदैन रहेछ नि त कतिवटा गीतहरू गाइरहेको हुन्छु तर त्यो हिट छैन के हुँदैन होइन अनि त्यो हिसाबमा तर जस आफूलाई आएको काम र आए जति काम चाहिँ राम्रै तरिकाले गरौँ न भन्ने मेरो चाहिँ धारणा अनि त्योभन्दा अगाडि पनि अरू अरू डिरेक्ट गर्दा गर्दा जस एक प्रकारको एक्सपिरियन्स पनि रह्यो होइन अनि हाम्रो सल्लाहमा चाहिँ जस यो गीतलाई चाहिँ अलरेडी गीत राम्रो छ होइन भइसक्यो उहाँले एकदमै दामी गर्नुभएको छ एकदम राम्रो मलाई पनि एकदम पर्सनल्ली हुन्छ नि आफ्नो कुरो त सङ्गीतै मिठो छ अब जे छ ठिक छ होइन राम्रो छ अनि मलाई चाहिँ के लाग्छ भने अब मैले जस्तै कुनै गीत मनैदेखि नै यसलाई राम्रो गर्नुपर्छ भनेर कम्पोज गरिसकेको टेन्सन हुन्छ नि त सिङ्गर कस्तो पर्ने हो के हो हामी त अगाडि अलरेडी उहाँले गर्ने डिसाइड भइसकेको थियो अनि म ढुक्क थिएँ साँच्चै नै आउटपुट दामी आइदियो कि फिल पनि त्यस्तै मिठो छ अब उहाँको टोन पनि मिठो अनि त्यस पछाडि अनि ल स्क्रिप्टमा बसौँ अनि अब छिटछिटै गर्ने भन्ने कुराहरू अगाडि बढ्यो त्यस पछाडि कसलाई गराउने उहाँको को आर्टिस्ट जुन हुन्छ अनि अफ्रितालाई भनेर उहाँले अप्रोच गर्नुभयो पछाडि भेटेर हामी सल्लाह पनि गऱ्यौँ हजुर उहाँले भन्नुभएको थियो त्यस पछाडि फाइनली स्क्रिप्टहरू पनि सबैजना बसेर छलफल गरिसकेँ है अनि ठिक लाग्यो भन्ने भएर चाहिँ त्यसरी अगाडि बढ्यो ओके अब ज्वालाजीलाई चाहिँ सोध्न चाहेँ होइन अब गायिका मान्छे गीत कोलाबरेसन गर्छ होला भन्ने दर्शकको चाहना थियो होला तपाईँले चाहिँ मोडलिङै गराइदिनु यो कुरा देखेर चाहिँ एकदमै होइन त्यही नै हो सरप्राइज दिउँ भन्ने हो क्या खासमा मलाई प्लस अनि हाम्रो स्क्रिप्टले पनि अफ्रितै मागेको थियो है खासमा जस्तो उसको नेचरहरू होइन जस्तै गीतमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन सबैसँग घुलमिल भएको होइन हाँस ऊ एकदम फ्रेङ्क टाइपको हुन्छ नि त के अरे त्यो अब ऊ पनि त्यही खालको छ अनि त्यो पनि वुमेन अनि प्लस अब आफ्नो अब क्लोज पनि हो मेरो अब क्लोज फ्रेन्ड भनौँ न गर्ल अनि फ्रेन्ड पनि अनि गर्लफ्रेन्ड चर्चा एकदम धेरै हुन्छ है चर्चा यस्तोमा हुन्छ अनि त्यही भएर उसलाई अनि वाइ नट के अफ्रिता भनेर चाहिँ मैले चाहिँ अनि त्यसरी सोचेँ क्या आखिर होइन उसले किन गर्न सक्दैन हामीसँग भएपछि झन् अझै उसलाई बरु अझै यस्तो ठुल्ठुलो अब ठुलो प्रोजेक्टहरू अथवा उसमा गर्न गाह्रो पर्छ कि हामी साथीभाइ साथीहरूसँग त्यस्तो गाह्रो हुन्न कि काम गर्नुलाई अनि त्यो भएर पनि उसले पनि सक्छ होला ट्राई गरौँ न त एक्चुली होइन अब के नराम्रो छैन राम्रै छ आँखाहरू राम्रो छ सबै छ अब होइन अनि त्यही भएर किन गीत मात्रै उसले उसको देखाइदिउँ अझै के के छ ट्यालेन्टहरू होइन ल एक्सपोज गरिदिउँ नि त अझै भन्ने सोच पनि आयो अनि पनि ओके भन्थ्यो अब भोइस पछि एउटा किनभनेदेखि दर्शकको माया त्यति धेरै एउटा पाइरहेको फर्स्ट प्रोजेक्ट चाहिँ अलिकति हुन्छ नि अलिकति कस्तो होला भन्ने अलिकति मनमा अलिकति डर हुन्छ नि त्यो डर चाहिँ कतिको छ ज्वालाजी डर पनि छ च्यालेन्ज अब उहरू होइन एक्साइटमेन्ट त छैन डर हुन्छ हुन्छ यो किनभने भोइस पछाडिको फर्स्ट प्रोजेक्ट नै हो यो अनि छ डर जोस् तर अब राम्रै रेस्पोन्सहरू आइरहेछ होइन त्यो पनि राम्रै भनिदिइराख्नु भएको छ सम्पूर्णले होइन कमेन्ट्सहरूदेखि लिएर हरेक कुराहरू सेयरहरू गरिराख्नु भएको छ अनि अब राम्रै नै हुन्छ होला अब हेर्दै त भर्खर अब यो त स्टार्ट हुँदैछ भर्खरै अब यसको रिजल्ट त अझै अब धेरै अलिक अझै टाइम लाग्छ होइन तर अब अहिलेसम्म चाहिँ राम्रै भइरहेछ ओके यो क्रममा चाहिँ अब हामी शीतल शीतल गीतै हामी थोरै दर्शकलाई सुनाउनेछौँ त्यसपछि थप कुराहरू है त जाओस् ल यो गीत अब यो गाउनुभन्दा अगाडि चाहिँ कस्तो भने यो गीतको बारेमा थोरै भन्न मन लाग्यो यो गीत म्युजिक पनि यो गीतको टाइटल रहेको छ शीतल शीतल यो अलरेडी रिलिज भइसकेको छ ज्वाला राई युट्युब च्यानलमा होइन शीतल शीतल हो यो गीतको बोलको नाम र यसमा फिचर अफ्रिता भइहाल्यो अनि यसको म्युजिक सुरज सर हुनुहुन्छ कम्पोजमा अनि यसको शब्द चाहिँ ज्योति राईजी होइन अनि त्यहाँबाट एरेन्जमेन्टमा हुनुहुन्छ एरेन्जमेन्ट होइन मिक्सिङ मास्टरिङ देवेश राई फ्लुटमा हुनुहुन्छ फ्लुटमा नगेन्द्र राई दाई हुनुहुन्छ अनि अब भिडियो खिच्ने चाहिँ हाम्रो विशाल थापा भाइ हो अनि एडिटमा सनम मगर हुनुहुन्छ
र डिरेक्सनमा पनि फेरि यतै हाम्रो मल्टी ट्यालेन्टेड सुरज तामाङ सर सर यो गीत सानो एकदमै शीतल सानो टुक्रा सुनौँ हल्का शब्दहरू चाहिँ कन्फ्युज भयो किनभने भर्खर अब गरेको गीत हो नि त भर्खरै काम गरेको त्यति साह्रो भइरहेछ नि झुकिहाल्दो रहेछ ज्वालाजीले चाहिँ अफ्रिता आज कस्तो भएर आउनुभएछ त्यो तारिफ गर्नु अफ्रितालाई हेरेर आज एज अलवेज ब्युटिफुल एन्ड बोल्ड राम्री भएर आएको छ जहिले यसै हो ऊ आँखा आँखा बाहेक ठ्याक्कै अफ्रिताको के मनपर्छ आँखा बाहेक कस्तो ऊहरू यस अनि बानी बिहोराहरू बानी बिहोरा भन्दा पनि लुक्समा लुक्समा आँखा बाहेक खै होइन सबै ठिकै छ हतार पनि हो सुरजजीले तारिफ गर्नु पऱ्यो अब अफ्रिताको ए उहाँको तारिफ गर्नु उहाँको सुरमा आँखै राम्रो छ होइन अनि जस हेयरदेखि लिएर सबै राम्रो छ राम्रो हुन्छ उहाँ राम्रो अफ्रिताले अब ज्वालाको तारिफ गर्नु पऱ्यो भने उहाँको उहाँको चाहिँ हाँसो एकदम मनपर्छ मलाई एकदमै राम्रो स्माइल छ स्माइलमा चाहिँ लट्ठेको हुन्छ के खान्छ अरू अनि कपाल एकदम राम्रो छ हो उहाँको एकदम सिल्की खालि छ कि गाला पनि पुकुले होइन हाँसो चाहिँ एकदम राम्रो छ कि उहाँको नि अनि कपाल चाहिँ एकदम राम्रो लाग्छ मलाई सुरजजी सुरजजीको चाहिँ नोज पनि पोइन्टेड नोज होइन कस्तो राम्रो छ उहाँको अनि त्यसमाथि लिप्स कलर के साँच्ची हो अनि उहाँको त्यो स्किन टोनै कति राम्रो लाग्छ कि मलाई लाइक रेडिस टाइपको हुन्छ नि एउटा वुमनले चेरिस गर्ने टाइपको चेरिस गर्ने अरे लेडिजहरूलाई चाहिँ कस्तो स्किन टोन कस्तो इभन राम्रो छ कि उहाँको त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ नोज अनि लिप्स अन्त फेसको त्यो स्किन टोन के कस्तो राम्रो छ ओके अब सुरजीले भन्नुपर्दाखेरि होइन दुईजना ज्वाला र अफ्रिताको जोडीलाई काम गराउनु चाहिँ कतिको सहज थियो एकदमै एकदम सहज मतलब खै त्यो रियालिटी सोले निखार्थ्यो निखारिहाल्छ क्या है एक्टिङहरूलाई हो रियालिटी सो गएर आइसकेको मान्छेले क्यामेरा त्यो फेस क्यामेरा फेस प्रब्लम हुँदैन क्या
अनि मेन ऊ भनेको डरले हो नि त गर्नु नसक्ने मान्छेहरूले किनभने भित्रबाट मान्छेलाई सक्छ क्या किनभने एउटा ऊ हुन्छ तर डरहरू भएन होइन डर भन्दा नि तपाईँको जस्तै एक्टिङ गर्दाखेरि दुई खालको हुन्छ क्या एक्टिङ कुनै रियल जे छ त्यही अर्को चाहिँ अलिकति आर्टिफिसियल देखिन्छ नि त त्यो चाहिँ छँदै छैन तपाईँ दुईजनाकोमै राम्रो छ होइन एक्टिङ वाइज पनि एकदमै अरू क्यारेक्टर वाइज हेर्ने हो भने त अलिकति ज्यादा एक्सप्रेसिभ ज्यादा देखाइएको भनेको त उहाँको क्यारेक्टर हो नि त अनि त्यो हिसाबमा उहाँको जति पनि सर्टहरू कुनै पनि त्यो त्यो एक्टिङ भएन यो भएन भनेर त्यस्तो लिने नै थिएन क्या सबै राम्रो छ अझै बरु राम्रो अझै भए हुन्छ कि भन्ने मात्र भएन भन्ने नै थिएन क्या अनि अफ्रिताको पनि एकदमै सबै दामी अब ल एकदम इजी क्या काम गर्नु त्यो हिसाबमा मलाई त एकदम मजा आयो ओके अब ज्वालाजीलाई चाहिँ ठ्याक्कै अलिकति गेटअपदेखि लिएर क्यारेक्टरको हिसाब गर्ने हो भनेदेखि ग्यारेजमा काम गर्ने एउटा युवाको भूमिकामा देखिया छ होइन यो क्यारेक्टर निभाइरहँदाखेरिको अलिकति रमाइलो मोमेन्टहरू अलिकति रमाइलो मोमेन्टहरू ग्यारेजमा हुँदा त्यही ऊ रमाइलो भन्दा नि ऊ भएको थियो ग्यारेजमा हामीले चाहिँ बिहानैको हामीले लिएको थियौँ खासमा 6 बजीदेखि अर्को ग्यारेजहरू 8 बजीदेखि ओपन हुँदो रहेछ होइन हामी चाहिँ त्योभन्दा अगाडि नै अब उनीहरूको ओपन भएर हामीले त्यहाँ डिस्टर्ब गर्नुभन्दा 6 बजीदेखि नै चाहिँ 8 बजीसम्म चाहिँ हामी सक्छौँ भनेको थियौँ तर स्टार्ट भइदियो 8 बजीदेखि अब त्यहाँनिर मान्छेहरू आएको एकदम बिजी क्या फेरि त्यहाँको त्यो आएको आएकै आएको आएकै होइन त्यहाँको अब ओनर पुरै रिसाएर होइन रिसाइसक्नु होइन कति रिसाइसक्यो किन डिस्टर्ब भएको भएको छ मान्छे त्यो बाइकहरू राख्ने ठाउँ छैन हामीले गरिरहेको छौँ नि त तर त्यसरी रिसाइराख्नु भएको थियो अनि फाइनली सकेपछि हामी त्यही 2 घन्टा 1.5 घन्टा ए 2.5 घन्टा होइन होइन नि काम बढी नै लाग्यो 3 घन्टा लाग्यो है 3 घन्टा 4 घन्टा अनि दाइ बम भइरहेको तर लास्टमा चाहिँ अनि खुसी नै हुनुभयो गेटअपको कुरा गर्ने हो भनेदेखि गेटअपहरू ज्वालाजीलाई न अलिकति हुन्छ नि एकदम फरक सर्ट पाइन्टमा अलिकति कस्तो होइन म आफै पनि त्यही त त्यो यस्तो त्यो सर्ट प्यान्टहरू चाहिँ कहिले लाएर त्यसरी हिँड्दैन म त त्यही टी सर्ट होइन जिन्सको प्यान्टहरू अथवा हाफ प्यान्टहरू हाफ प्यान्ट चाहिँ लाइदिनै रहन्छु प्रायः घरमा हुँदा चाहिँ यसो त्यो सर्ट टक्क अझ भित्र हालेर होइन त्योहरू चाहिँ कहिले गर्दैन थिएँ आफैलाई पनि कस्तो कस्तो लाग्यो अनि मैले सरलाई पनि सोधेँ होइन सर यही गर्ने नि हो र भन्छु है सर यही गर्नुपर्छ यो यसो क्यारेक्टरले होइन क्यारेक्टरकै लागि मैले काटेको थियो यता यता सर्ट यो मात्र लामो दार्जिलिङ गएको थियो भनौँ न चिसा चिसा अनि यस्तो हुँदैन लुक चेन्ज गर्नुपर्छ अनि हामी दुईजना जाने अनि म जस्तो भन्छु त्यसै काट्नु है भनेर भने अनि कपाल पनि काट्नु नन गरिराख्नु भएको थियो अनि त्यस पछाडि मैले होइन कपाल काट्नुपर्छ पछि हिँड्नु न राम्रो देखिन्छ क्या स्क्रिनमा भनेर भनेको ल ल अब ल अब क्यारेक्टरमा ल होइन अनि पछि यहाँ चुस्त जुङ्गा कि के हो त्यसलाई बिचको जुङ्गा र धारी र हो यो अनि ट्रिम गरिसके पछाडि यो चाहिँ छोडिरहेको रहेछ क्या त्यो पनि काटिदिनु भनेको भएको यति नै हो अनि पछि फाइनली कस्तो राम्रो देखेको छ क्या एकदम होइन म आफैलाई पनि त्यसबाट चाहिँ मजा लाग्यो त्यो पछि मलाई कस्तो धेरै छोटोहरू पनि बनाउने अलिक लामो राखिराख्ने एउटा त्यो बानी हुन्छ नि त आफ्नो त्यतिसम्म चाहिँ म छोडिराख्ने जहिले अनि सट्टै काट्यो अनि जुङ्गा धारी पनि पिलित्तै बिल्ली त्यो अनि चाहिँ तर त्यो अब पछि होइन टेक लिइसके टक्कै यस्तो फुटेजहरू हेर्दाखेरि मजा आयो अफ्रितालाई चाहिँ ज्वालालाई त्यो लुक्समा देख्दाखेरि चाहिँ कस्तो लागेको थियो सुटिङ सेटमा अब उहाँलाई सधैँ अब एकदम रङ्गी बिरङ्गी काइन्ड अफ कलरफुल ड्रेसअप गर्नुहुन्छ नि त तर त्यो ड्रेसअप हेरिसकेपछि फर्स्टमा त ग्यारेजको लुक ठ्याक्क कस्तो कि ठ्याक्क अब जुन स्क्रिप्टले मागेको थियो त्यस्तै खालको निर्वाह गर्नुभयो कि उहाँले अनि जब त्यो प्रपोजलको सिनहरू देखियो त्यहाँ पनि अब त उहाँ एकदम डिफ्रेन्ट डिसेन्ट गाइदेखिरहनु भएको छ नि त अनि मलाई चाहिँ ओभरअल जति पनि उहाँको यो ड्रेसअपहरू छ स्क्रिप्ट अनुसार एकदमै सुहाएको म्याच भएको थियो कि अनि हेयर स्टाइल पनि एउटा सिम्पल गाईको जुन हुनुपर्ने क्यारेक्टर थियो नि त काइन्ड अफ साई टाइपको इन्ट्रोभर्ट लाइक हुन्छ नि एक्सप्रेसिभ धेरै नभएको टाइपको ठ्याक्क मिलेको क्या अनि यो क्रेडिट चाहिँ अब हाम्रै यहाँ सरसँग सरलाई जान्छ होइन तर त्यही हो कि एकदम बेस्ट भएको छ यो भिडियो होइन फन्नी मोमेन्ट त
त्यही हो धेरै मैले चाहिँ खास मेरो चाहिँ धेरै टेकहरू गइरहेको थिएँ कि होइन अनि म हाँसेको हाँसे भएको थिएँ त्यो अड लाग्ने कि लाइक आँखामा आँखा जुदाउनु पर्ने काइन्ड अफ कहिले कहिले के हुने कहिले के हुने होइन सो त्यसो हुँदाखेरि चाहिँ त्यो आउने उहाँ फेरि त चट्टो चट्टो रिसाइरहनु पनि भएको थियो होइन मैले देखेँ म हाँसेको हाँसे भएको थिएँ कि त्यो टेकमा अनि त्यो चाहिँ मलाई एकदम फन्नी रमाइलो भएको थियो मलाई चाहिँ त्यस्तो अनि सँगसँगै अब हाम्रो चाहिँ अब के भन्ने अब गाडीमा भनौँ कि नभनौँ ड्रेसेसहरू चेन्ज भएको कि त्यो गाडीमा ड्रेसेस चेन्ज भएको पनि एकदम मजाको नयाँ एक्सपिरियन्स रमाइलो भयो मलाई चाहिँ अब खिच्नु पर्ने छ बाटोमा अब कहीँ त्यही छैन गाडीमा चेन्ज हुन्छ नि त त्यो चाहिँ भएको त्यो चाहिँ रमाइलो भयो त्यो मलाई चाहिँ जस्तो नि थियो बाटोमा त्यो दिन घामले चाहिँ फेरि पोलेको थियो त्यो तरकारी बोकेर आउँदै गरेको सिनहरू गर्दाखेरि घामले पोलिरहेछ होइन ऊ फेरि होइन टेक लिनु त ठिक छ हो कि यस्तो गर सिरियसै नभइदिने के रेलामा गरिन्छ अनि चाहिँ त्यसमा हल्का रिसाइदिएको थिएँ कि मैले त्यही त रेला म होइन ऊ भइरहेछ पुरै घामले पोलिरहेछ टेक खानेको रेला गर्दै बरु त्यो ऊ गरेरै टेक लिँदा त होइन मलाई त्यो नै लाग्दैन कि ओके अब त्यो ग्यारेजको त्यो तपाईँहरूको सिनको पहिलो भेटकोमा थोरै एउटा एक्ट गर्नु पर्यो डाइलग सहित भनेदेखि त्यो बेलामा त्यो गीत बजिरहेको ठाउँमा चाहिँ होइन त्यो धुन एउटा सरले नि केही लभर बोय र गर्लको एउटा सिक्वेन्स बनाएर दिनु पर्यो तपाईँले होइन एउटा मुभमेन्ट के बनाइन्छ भन्दाखेरि त्यो एउटा सिनमा कस्तो छ भन्दा हाम्रो उहाँले सर्भिसिङ गर्न ल्याएको छ वास गरिरहेको छ अनि जे उहाँको त त्यो एरियाको काम गर्ने मान्छे हो नि त उहाँ त मतलब केही चल्छ नि त उसको त्यो हिसाबमा अब उहाँलाई उहाँ एकदमै मन पर्यो अफि त एकदमै मन पर्यो अब पैसा तिर्ने बेलामा चाहिँ तपाईँ मलाई पैसा दिन आँट्नु अनि उहाँले चाहिँ मलाई कन्भिन्स गर्नु पऱ्यो कि होइन केही काम भएर त्यस्तो खासै केही भएकै छैन नलिनु मेरो साथी पनि हो भनेर भन्नु नि तपाईँले चाहिँ होइन होइन म त्यो एउटा दुईजनाको उयो गर्नु पर्यो सर्भिसिङ गरेको कति भयो हुन्छ हजार रुपियाँ दिनुहोस् न ए त्यही होइन होइन नलिनु पैसा ए त्यति त्यो वास गरेको मात्रै ए मेरो साथी हो नि त है छोडिदिनु न त्यसरी कहाँ हुन्छ हुँदैन होइन छोडिदिनु नि त्यो वास गरेको त हो छोडिदिनु छोडिदिनु मेरो साथी हो कि मैले चिनिरहेको मान्छे हो नि त त्यसैमा अब ग्यारेजमै ग्यारेजको सिनमै मेरो यो थियो होइन अफ्रितालाई चाहिँ ज्वालाले चाहिँ अलिकति तिमी चाहिँ अफ्रिता सोझी केटी भनेर अनि सोजीले के फ्लड गर्छ र होइन सोजीलाई हो ज्वालाले तपाईँले जे गर्नु पऱ्यो ए मैले फ्लड गर्नु पऱ्यो यस एक्ज्याक्टली ए ओके एक्ज्याक्ट के हो म्याडम अरे सुरीले राखेको होइन त ऊ के अरे के गर्नु पऱ्यो म्याडम ए स्कुटी सर्भिसिङ गर्नु पऱ्यो ठिक छ ल्याउनु न गरौँ न नि कस्तो भयो फेरि कस्तो अरे वान टेक भयो टु टेक म्याडम अलिकति साईले त के फ्लड गर्नु र हुँदैन बोल्न खोज्नु हजुर मिस के गर्नु पर्यो मिस म्याम हजुर के गर्नु पर्यो म्याम सर्भिसिङ ए हो ठिक छ गरौँ न यता ल्याउँ न अनि कहाँबाट आउनुभयो म्याम पुग्यो कि
At the time, I was proposed to go to the house. I was going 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 to go to the house. I think it's a good thing. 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 He was a little husband. Hello? Hello? Ani, what's your name? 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 Why don't you start to go board this? I'm not going to go to the audio and video. I'm going to go to the video. Frame first love site को बारे में बंद पड़ता है ना ज़्यादा तो बैठा जाए कोई मेरे तो तीस तो ऊपर चाहिए ना लम्बत दे रही है मस्त का बाइक पर नहीं चाहिए मैं कोई लिखा है इसमें तो शरीर बाइक पर बोलते हैं ना फर्स्ट साइट बंदा भी नहीं सब कोई मतलब तीस तो नहीं भागे चाहिए ना खास में तीस तो खासो I was a man. I was like, kind of committee type go to unthyo hola shayad tara tei thoni teenager ma aba koi ramro lagyo bhane ah type ko hune the kind of infatuation thyo haina aba tei ho aba aile chai aba mature bhayisakeko cha and so aile ko relationship edi agadi badhauna cha bhane bhane chai ekdamai dherai sochera bujhera garincha hola garirahnu bhayo chaina aile chain same bhayo chha chaina एकदम धेरै तर ज्वालासँग नाम जोडिराख्छ है हजुर पनि यसो हुँदो रहेछ नाम भरो अब नाम अब सँगै काम पनि गरिराखिन्छ नि त अब सँगै भुल्छ हैन सँगै भइसकेपछि त्यो तर म नराम्रो सोच्दिन त्यसो नामहरु जोडिराख्छ आउँछ जोडिराम्रो छ भन्छ त्यो त म त माया हो है दर्शक वृन्दहरुको त्यो चाहिँ एकदम माया हो त्यो जोडिराम्रो छ हिसाब त भन्नुहुन्छ कि अब हामी सँगै काम गरिसकेपछि हामीलाई नै त देख्नुहुन्छ आखिरमा सँगै त त्यही भएर उहाँहरुले भन्दिनुहुन्छ त्यो माया हो भनिसकेपछि दर्शकहरुले हैशट्याग एजे जोडी राख्दाखेरि हुन्छ एजे एजे जोडी एजे ए एजे एजे
सुरज सरले धेरै सोचिराख्नु भएको छ फर्स्ट लभको बारेमा पुग्नु भयो क्या ए होइन होइन त्यस्तो होइन के भन्नुपर्ने ए होइन मलाई मन परेको जसलाई मैले पहिलोचोटि मन पराएको मान्छे अहिले मतलब स्टिल अहिले चाहिँ ऊ मसँग छ क्या मतलब अहिले रिलेसनसिपमा चाहिँ भनौँ न धेरै सानो अगाडि स्कुलमा हुँदादेखि मलाई मन परेको मान्छे फाइनली बिचमा उतार चढावहरू अनेक भयो है लाइफमा तर अहिले आएर चाहिँ रिलेसनसिपमा चाहिँ केही कुरा सिक्नुहोस् हजुरहरू सिक्नुहोस् हामीबाट सिक्दा पनि त हुन्छ सिक्नु त होला हामीबाट सिक्ने हो कति कति वर्ष लगभग अहिले मन परेको त धेरै अगाडिदेखि अनि त्यस पछिको कुरामा चाहिँ अहिले लगभग हामी रिलेसनसिपमा बसेको 6-7 वर्ष अलिक बढी नै बसे सो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन एकदम धेरै धेरै धन्यवाद अन्तिममा शीतल शीतल गीतलाई जोडेर केही कुराहरू भन्दै हामी सुत्नेछौँ शीतल शीतल एउटा यति मिठो गीत बनेको छ होइन यति राम्रो क्रिएसन बनाएको छ बनाउनु भएको छ हाम्रो सुरज सरले सुरज सरलाई पनि थ्याङ्क यू सो मच फर्स्टमा त यस्तो राम्रो कम्पोज छ अनि शब्द त्यही हो ज्योति राईजी हुनुहुन्छ उहाँले मिठो लेख्नु भएको छ अनि थ्याङ्क यू अनि त्यही हो अहिलेसम्म अब इन्टरभ्यू हेरिराख्नु भएको छ इन्टरटेन गरिराख्नु भएको छ लिइराख्नु भएको छ तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच अनि अब मेन भनेको चाहिँ शीतल शीतल आइसकेको छ होइन मेरो आफ्नै युट्युब च्यानल ज्वाला राईमा चाहिँ आइसकेको छ अनि त्यहाँ गएर पनि हेरिदिनु होला यो इन्टरभ्यूको डिस्क्रिप्सनमा पनि हुन्छ यसको लिङ्क त्यहाँ गएर पनि गर्न सक्नुहुनेछ हेर्न सक्नुहुन्छ अनि त्यही हो अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर होइन के हुन्छ त्यहाँनिर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला जसरी अगाडिदेखि नै मलाई अब यहाँसम्म ल्याइदिनु भएको छ माया गरेर यो भिडियोलाई पनि हाम्रो यो कामलाई पनि माया गरिदिनु होला त्यही भन्न चाहन्छु मलाई चाहिँ यति भन्नु छ कि अब हामी सबैजना टिम मिलेर चाहिँ एकदमै हार्डवर्क गरेका छौँ होइन र तपाईँहरूले देखिसक्नु भयो कस्तो प्रतिफल आइसकेको छ भनेर सो लाइक यु हेभ बिन भोइस अफ जर्नीमा जति पनि सहायता गर्नुभयो जति पनि सपोर्ट गर्नुभयो त्यही सपोर्ट आज ज्वालालाई मलाई सुरजजीलाई चाहिएको छ र यो भिडियो इट्स बिन अ गुड वर्क एकदमै राम्रो निस्किएको छ र तपाईँहरूले हामीलाई त्यो अनुसारले फिडब्याक पनि गरिदिनु होला सेयर गरिदिनु होला र ज्वालाको च्यानल पनि सब्सक्राइब गरिदिनु होला र सँगसँगै तपाईँहरूले मेरो एक्टिङ भनौँ न अब काइन्ड अफ मोडलिङ टाइपकै देख्नु भएको छ सो त्यो कुरामा पनि तपाईँहरूले मलाई प्रतिक्रिया दिनु होला कस्तो लाग्यो के हो भनेर सो यति नै भन्न चाहन्छु थ्याङ्क यू एभ्री वान त्यही हाम्रो जुन गीत अब जस अहिले रिलिज भइसकेको छ होइन अनि सुरुमा चाहिँ त्यही हेरिदिनु सुनिदिनु अनि त्यस पछाडि प्रतिक्रिया त दिनै पऱ्यो होइन त्यस पछाडि त्योभन्दा अघिल्लो कामहरूलाई जसरी माया साथ दिनुभएको थियो त्यसरी नै यसलाई पनि एकचोटि हेरेर सुनेर मन पऱ्यो भने सेयर पनि होइन एकजनाले एउटा सेयर गर्नु भनेको पनि धेरै हाम्रो लागि त्यो राम्रो उयो हुन्छ होइन अनि त्यही भएर जस हाम्रो जस हामीले गरेको एउटा क्रिएटिभिटी हुन्छ नि त्यसलाई एकचोटि जस न्याली दिनु होला सबैजनालाई त्यही थ्याङ्क यू अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com